दर्शकवृन्द, हामी विशेष समाचार बुलेटिनमा छौँ र यो बुलेटिनमा भूकम्पबाट भएको क्षति, सरकारले गरिरहेका प्रयास र पछिल्लो अवस्था, नेपाल सरकारले के गर्दैछ भन्ने बारेमा हामीले नेपाल सरकारका प्रवक्ता, सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाललाई यहाँ नेपाल टेलिभिजनको स्टुडियोमा निमन्त्रणा गरेका छौँ। बाँकी विवरण मन्त्री डाक्टर रिजालले दिनुहुनेछ। डाक्टर रिजाल, दिदीबहिनी दाजुभाइहरू, विपदको यो गम्भीर स्थितिमा तपाईँहरूसँग फेरि अहिले भर्खरै गरेको हाम्रा प्रयत्नहरू र जानकारी हो तपाईँलाई दिनलाई उपस्थित भएको छु। सबैभन्दा प्रमुख कुरा, गम्भीर विपदको स्थितिमा धैर्य धारण गरेर आफ्नो छेउछाउबाट कसरी उद्धार र राहतका कामहरू परिचालन गर्न सकिन्छ त्यतातर्फ ध्यान पुर्याउनु सबैभन्दा महत्त्वपूर्ण छ। अहिले भर्खरै हामीहरू कार्यवाहक प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, राज्य मन्त्री साथीहरू लगायत मुख्य सचिव, नेपाल सरकारका विभिन्न मन्त्रालयका सचिवज्यूहरू, नेपाली सेनाका प्रमुख प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखहरू समेतको बैठकबाट भर्खरै म यहाँ आएको छु। अहिलेसम्म हामीलाई प्राप्त सूचना अनुसार 1457 दाजुभाइ दिदीबहिनीहरू जीवन गुमाउनु भएको छ। हामीले बुझ्दा अझ यो सङ्ख्या बढ्ने अवस्था हुन्छ। अन्तर्राष्ट्रिय अनुभवबाट पनि देखिन्छ कि यस्तो घटनाको सूचना पछाडि झन्डै 24 घन्टाभित्र सबैतिरको सूचना सङ्कलन गरिसक्दा यो सङ्ख्या 3 गुणा बढी हुनसक्छ। अर्को मैले भन्नुपर्ने कुरा, गोर्खाको बारपाकमा जहाँबाट हामीले अहिलेसम्म धेरै हताहतीको सूचना सङ्कलन गरिसकेका छौँ, त्यहाँ करिब घर र गोठ गरेर 1000 बढी क्षति भएको छ। एकतले घरहरूसम्म पनि भुइँमै पुगेका छन्। त्यहाँको घटनाको जुन क्षति देखाएको छ, सेनाको हेलिकप्टरबाट पाएको जानकारी अनुसार सेनाको क्षेत्रमा गयो, हामीले तस्विरहरू हेर्न पायौँ। त्यहाँ अझ उद्धार कसरी भइरहेछ त्यसको सूचना र खोजको सूचनाहरू अझ सङ्कलन गर्ने काममा हामी लागि नै रहेछौँ। दुःखको विपत्तिको यो घडीमा हामीहरू सबैले अब कसरी खोज र उद्धारको कार्यलाई परिचालन गर्ने त्यतातर्फ सोध्नुपर्ने अवस्था छ। अहिले नेपाल सरकारले केही बेर अगाडि दिउँसो बसेको आपतकालीन मन्त्री परिषदको बैठकले तत्काल उद्धार र राहतका कामहरू गर्नका लागि काठमाडौँ उपत्यकामा 13 स्थानमा, त्यस्तै महाभूकम्पबाट गम्भीर रूपबाट प्रभावित जिल्लाहरू जस्तो गोर्खा, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, लमजुङ जस्ता थुप्रै जिल्ला, 40-45 जिल्लाभन्दा बढी जिल्लाबाट के अरे दुर्घटनाको अथवा मृत्युको वर्णन गरेको दाजुभाइ दिदीबहिनीहरूले खबर आएको छ। त्यसैले थुप्रै गम्भीर घटना भएका जिल्लाहरूमा त्यहाँको प्रमुख जिल्ला अधिकारीले सेना, प्रहरी, अस्पताल, स्वास्थ्यकर्मी सबैको मिलाएको टोलीबाट उद्धार र राहतको कामहरू सञ्चालन गर्ने भनेका छौँ। कुनै पनि अस्पतालमा, निजी अस्पताल होस्, सामुदायिक अस्पताल होस्, सरकारी अस्पताल होस्, कुनै पनि अस्पतालमा तपाईँहरू तत्काल बिरामीलाई लिएर जान सक्नुहुन्छ। कुनै पनि घाइते बिरामी जस्तो तत्काल उपचार आवश्यक छ, त्यसलाई कसैले पनि अहिले उपचार नदिई बस्न सक्दैन, सबैले उपचार पुर्याउनुपर्छ। सबै ठाउँमा अस्पतालहरू, एम्बुलेन्सहरू काममा व्यस्त छन्, तर कहीँ केही अप्ठ्यारो पऱ्यो भने तत्काल तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। मूलत हरेक जिल्लाको काम सञ्चालन गर्नका लागि प्रमुख जिल्ला अधिकारीको जिम्मा छ। काठमाडौँमा गृह सचिवको नेतृत्वमा कमान्ड सेन्टर बनाएको छ, त्यो कमान्ड सेन्टरबाट जहाँ जे परिस्थिति छ त्यस अनुसार काम अगाडि बढाउनेतर्फ हामीहरू लागेका छौँ। अहिले विभिन्न मुलुकबाट पनि सहायताका लागि सोधखोज भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू ब्याङ्ककबाट विभिन्न मुलुकका नेताहरूसँग सम्पर्क हुनुहुन्छ। आजै काठमाडौँ फर्कन खोज्नु भएको थियो, आज फर्कन सम्भव भएन। भोलि बिहानै जसरी पनि काठमाडौँ फर्कने क्रममा हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले गर्नुभएको सम्पर्कबाट भारतले ठुलो मात्रामा हामीलाई सहयोग दिने घोषणा गरेका छ। भारतको प्रधानमन्त्री मोदीसँग प्रत्यक्ष सम्पर्क भएको छ। सम्माननीय राष्ट्रपतिज्यूको पनि सम्पर्क भएको छ। राष्ट्रपतिज्यूले सरकारबाट सबै सूचनाहरू लिइरहनु भएको छ। त्यस्तै चिनबाट यहाँ चिनका चिनिया राजदूतले चिनको टोली तयार रहेको र कुनै पनि बेला आउन सक्ने सूचना
दिएपछि हामीले उहाँलाई पनि सहयोगका लागि पत्र लेखेर पठाएको छौँ। भर्खरै अमेरिकी राजदूतको सम्पर्क गर्नुभएको छ, उहाँहरूको केही टिम, डाक्टरहरूको टिम टोली यहाँनिर छ, त्यो टोलीलाई पनि नेपाली सेनाको कोअर्डिनेसनमा भोलिदेखि अझ परिचालन गरिन्छ। रातभरि पनि खोज र उद्धारको कार्य जारी रहनेछ। यसरी विभिन्न मुलुकबाट आउने सहायतालाई नेपाली सेनाको मूल समन्वयमा त्रिभुवन विमान स्थलबाट अथवा अन्य भन्सारमा गएर परिचालन गरिनेछ। विभिन्न बाहिरबाट आउने सेवा खोज उद्धार र राहत प्रदान गर्ने टोलीहरू, डाक्टरहरूको टोलीहरू, स्वास्थ्यकर्मीको टोलीहरूलाई नेपाल प्रवेश गर्नलाई सजिलो बनाउने प्रबन्धका लागि आवश्यक पर्ने सबै निर्णय, अध्यावरणसँग सम्बन्धित निर्णय, अन्य निर्णय नेपाल सरकारले गराएको छ। विमानस्थल 24 घन्टा खुला राखिएको छ। विमानस्थलमा प्रवेश गर्नका लागि कुनै पनि कठिनाई हुन सक्दैन। अरू खालका सेवाहरू समन्वय गरेर त्यसै किसिमको प्रबन्ध गरिएको छ। अहिले हामीहरूले बसेर हेर्दाखेरि तत्काल चाहिने सहायतामा जस्तो भारतबाट मिडियम र हाई लिफ्ट हेलिकप्टर 10 वटा र मिडियम लिफ्ट हेलिकप्टर 4 वटा तत्काल प्राप्त हुने हामीलाई जानकारी आएछ। सानसाना पालहरू 5000 भन्दा बढी चाहिने हुन्छ, 500 जति पाल भारतबाट प्राप्त हुने हामीलाई भनिएको छ। त्यस्तै मेडिकल टिमहरू जसमा शल्यक्रिया गर्न सक्ने, सामान्य शल्यक्रियाहरू गर्न सक्ने टोली हुनुपर्छ। शल्यक्रियाको काम नगरिकन यतिखेर दुर्घटनामा परा, यतिखेर आपतको स्थितिमा परा, घाइतेहरूको उपचार गर्न सकेन, त्यस्तै मेडिकल टोलीहरू परिचालन गर्ने मुख्य कुरा। अब जति मानिसहरूलाई हामी बाहिर निकाल्न सक्छौँ, त्यस पछाडि पनि रोग इत्यादि समाज छ, त्यसले गर्दाखेरि पानीको प्रबन्ध, सुरक्षित पानी हुनु पऱ्यो, त्यो सबैभन्दा महत्त्वपूर्ण छ। आइडिपी क्याम्पहरू